नमस्कार, बी न्यूज लिएर उपस्थित भएको छु म अजय खड्का। समाचार सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। इस्मा गाउँपालिकामा घण्टे कर्मचारीको रजाई भएको रहस्य खुल्यो। राजा र रैतीको जस्तो व्यवहार गरेको गुनासो। नेपाल बार एसोसिएसनद्वारा दोस्रो चरणको आन्दोलनका कार्यक्रम सार्वजनिक। सोमबारदेखि न्यायाधीश विरुद्ध आन्दोलन चर्काउने। नेपालमा थप 143 जनामा कोरोना संक्रमण पुष्टि, थप 9 संक्रमितको मृत्यु। र छठ पर्वको तयारी सुरु। काठमाडौँको कमल पोखरीमा यस वर्ष छठ पर्व नमनाइने। तमघासमा तपाईहरूले पारिवारिक वातावरणमा स्वादिष्ट ताजा नास्ताका परिकारको साथमा रमाउने ठाउँ खोजिरहनु भएको छ? यदि त्यसो हो भने आउनुहोस् तमघासको पुतली बजारमा रहेको द स्टार फ्यामिली रेस्टुरेन्टमा, जहाँ तपाईँले पाउनुहुनेछ मोमो आइटममा चिकन मोमो, मटन मोमो, पनिर मोमो, स्टिम मोमो, झोल मोमो, फ्राई मोमो, चिल्ली मोमो। चाउमिन आइटममा भेज चाउमिन, मसरुम चाउमिन, चिकन चाउमिन, अन्डा चाउमिन, पनिर चाउमिन, मटन चाउमिन, मिक्स चाउमिन। मासु आइटममा चिकन फ्राई, चिकन तास, चिकन चिल्ली, ललिपप, लेग पिस, सादेको मासु। मटन आइटममा भुटुवा, तास, हेकुला र सादेको मासु पाइन्छ। साथै चिसो तातोको साथमा चिया कफी, लस्सी अनि फिङ्गर चिप्स, ससेज आइटम पाइनुका साथै तपाईँको अर्डर अनुसार हरेक प्रकारका नास्ताको परिकार तयार गरिन्छ। बर्थडे पार्टी, मिटिङको लागि डिलक्स रुमको पनि व्यवस्था छ। साथै हामी कहाँ हुक्का आइटमहरू पनि पाइन्छ। सम्पर्क द स्टार फ्यामिली रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 पुतली बजार, तमघास गुल्मी। प्रोप्राइटर रामप्रसाद पाण्डे। मोबाइल नम्बर 9841 057 66 र 9869 32 309। एक पटक सेवा गर्ने मौका अवश्य दिनुहोस्। आइतबार बिहान सल्यानमा भएको बस दुर्घटनामा ज्यान गुमाउनेको संख्या 12 पुगेको छ। 18 जना घाइते भएको प्रहरीले बताएको छ। घाइते मध्ये सामान्य घाइते 2 जना पनि उपचारपछि घर फर्किएका छन्। सिकिस्त 3 जनालाई हेलिकप्टरबाट उपचारको लागि नेपालगञ्ज पठाइएको छ। 9 जना सिकिस्तलाई पनि उपचारको लागि नेपालगञ्ज पठाइएको प्रहरीले बताएको छ। ज्यान गुमाउनेहरूमा दाङको शान्तिनगर गाउँपालिका 8 की 35 वर्षीय सावित्रा केसी, दाङको कोरबाङका 5 वर्षीय सुरज ओली, सल्यानको शारदा नगरपालिका 12 की, हाल दाङको तुलसीपुर उपमहानगरपालिका 6 बस्ने 53 वर्षकी प्रभा चलाउने, शारदा नगरपालिका 2 की 61 वर्षीय मीना डागी, शारदा नगरपालिका 3 की 66 वर्षीय लीला बुढाथोकी, त्रिवेणी 1 काभ्रा की 24 वर्षीय मीना शाही, दाङको बबई गाउँपालिका 4 बुनेकी 60 वर्षीय डुली रेउले छन्। यसैगरी दुर्घटनामा दाङको बबई गाउँपालिका 6 की 70 वर्षीय कलावती बुढाथोकी, दाङको घोरै उपमहानगरपालिका नारायणपुरकी 65 वर्षीय इन्द्रा अधिकारी र सल्यानको छत्रेश्वरी गाउँपालिका 2 का 29 वर्षीय तिलक ओलीको पनि मृत्यु भएको छ। सल्यानको जैतपानीबाट दाङको तुलसीपुरतर्फ जाँदै गरेको रा 1 ख 2552 नम्बरको बस कपुरकोट गाउँपालिका 5 खार खोलामा बिहान पौनी 11 बजेतिर दुर्घटना भएको थियो। सल्यानको जैतपानीबाट दुलधारा खलङ्गा हुँदै दाङको तुलसीपुरतर्फ जाँदै गरेको बस धेरै गति र जीर्ण सडकको कारण दुर्घटनामा परेको प्रहरीले जनाएको छ। बस सडकबाट 200 मिटर तल खसेको थियो। गुल्मीको इस्मा गाउँपालिकाका कर्मचारीहरूले कार्यालय समयभन्दा बाहिर काम गरेको भन्दै सरकारी सम्पत्तिमा रजाई गरेको रहस्य खुलेको छ। गत आर्थिक वर्षको वैशाखदेखि असार मसान्तसम्म 3 महिनाको अवधिमा झण्डै 352 घण्टा अतिरिक्त कार्य गरेको भन्दै तत्कालीन प्रमुख प्रशासकीय अधिकृत विष्णुबहादुर खर्ती र लेखा प्रमुख अशोक खड्काले 1,05,825 रुपैयाँ लिएका हुन्। यस्तै कार्यालयमा काम गर्ने अन्य कर्मचारीहरूले पनि प्रोत्साहन भत्ता पाए तापनि आफूहरूलाई कामको आधारमा नभएको भन्दै उनीहरूले गुनासो गरेका छन्। पहुँचको आधारमा ठूला बडाहरूले धेरै रकम लिएको र दिनरात खटिएर काम गर्ने अन्य कर्मचारीहरूलाई उपयोग मात्र गरिएको नाम नबताउने शर्तमा एक कर्मचारीले बताएका छन्।
कतिपय कर्मचारीहरूले आफूहरूको असन्तुष्टि रहेको भन्दै प्रोत्साहन भत्ता नलिएको बताउँदै आएका छन्। फागुनमा हाजिर भएका प्रमुख प्रशासकीय अधिकृत र वैशाखमै आएका लेखा अधिकृतले पनि 1,05,825 रुपियाँ लिँदा दिनरात काममा खटिने कार्यालय सहयोगी र नगर प्रहरी 850 रुपियाँसम्म पाएका छन्। गाउँपालिकाका निमित्त प्रमुख प्रशासकीय अधिकृत नारायण महतले कर्मचारीहरूमाथि राजा र रैतीको जस्तो व्यवहार भएको बताएका छन्। कामको आधारमा नभई पहुँचको आधारमा रकम लिएको जस्तो देखिएको र त्यो उपयुक्त नभएको उनी बताउँछन्। उनले पनि 87,465 रुपियाँ लिएका छन्। उनले वैशाखदेखि असार मसान्तसम्म कार्यालय समय भएको झण्डै अधिकृत स्तरको 292 घण्टा काम गरेको देखिन्छ। आफूले बुझेको रकम पनि आफैलाई धेरै लागेको उनी बताउँछन्। अन्य सबै कर्मचारीहरूलाई मिलाएर लैजाउँ भन्दा तत्कालीन प्रमुख प्रशासकीय अधिकृत र लेखा अधिकृतले सबैलाई मिलाएको बताएको महतले बताएका छन्। सोही समय अवधिमा नै कार्यालयमा कार्यरत कर्मचारीहरूले काज समेत लिएको र प्रोत्साहन भत्ता पनि लिएको नाम नबताउने शर्तमा एक कर्मचारीले बताए। गाउँपालिकाका तत्कालीन प्रमुख प्रशासकीय अधिकृत विष्णुबहादुर घरतीले आफूहरूले गाउँपालिकाले तयार पारेको कार्यविधि अनुसार नै प्रोत्साहन भत्ता लिएको बताएका छन्। काम गर्दा केही गल्ती भएको हुन सक्ने भन्दै उनले गल्तीलाई महसुस गर्ने सजाय भोग्न परे पनि तयार रहने बताएका छन्। उनी हाल पाल्पाको बगनासकाली गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृतको रूपमा कार्यरत रहेका छन्। यता गाउँपालिका अध्यक्ष लक्ष्मण विष्टले यसको बारेमा छानबिन समिति गठन गरेको बताएका छन्। कर्मचारीहरूले बदमासी गरे भन्ने सूचना आफू कहाँ आएकाले वास्तविक र सत्य तथ्य बुझ्नको लागि समिति गठन गरिएको उनले बताएका छन्। छानबिन समितिको प्रतिवेदन आएपछि मात्रै अन्य कुरा भन्न सकिने उनको भनाइ छ। गठन गरेको छानबिन समिति आफै अस्ताएको छ। छानबिन समिति गठन गरेको झण्डै 3 महिना पुग्दा समेत समितिले अहिलेसम्म छानबिन अगाडि बढाउने भन्ने बाहेक अन्य केही प्रक्रिया नै थालेको छैन। गाउँपालिकाको लेखा समितिका संयोजक भोला सिंह थापाको संयोजकत्वमा वडा नम्बर 3 र 4 को वडा अध्यक्षले सहजीकरण गर्ने गरी बनेको समितिले केही पनि काम नगरेको समितिका सदस्य तथा वडा नम्बर 4 का वडा अध्यक्ष गनु अधिकारीले जानकारी दिएका छन्। तिहार बिदा सकिएसँगै सोमबारदेखि न्यायाधीशहरूले प्रधान न्यायाधीश सुलेन्द्र शमशेर जवराको राजीनामा माग गर्दै विरोध कार्यक्रमलाई सशक्त बनाउने भएका छन्। नेपाल बार एसोसिएसनले आन्दोलनलाई थप कडा बनाउन देशभरिका बार इकाइसँग छलफल गर्ने भएको छ। नेपाल बार महासचिव लीलामणि पौडेलले आइतबार विज्ञप्ति जारी गर्दै सबै कानुन व्यवसायीलाई सोमबार 10:30 बजे नेपाल बारको प्राङ्गणमा उपस्थित हुन आह्वान गरेका छन्। कार्तिक 14 देखि 17 गतेसम्म वकिलहरूले प्रधान न्यायाधीश राणा विरुद्ध हातमा कालोपट्टी बाँधेर सर्वोच्च अदालत र बार एसोसिएसन परिसरमा विरोध प्रदर्शन गरेका थिए। तर त्यस लगत्तै तिहार आएपछि आन्दोलन स्थगित भएको थियो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि पुनः उपस्थित हुने नै छौँ। यो मोबाइल पनि कामै नलाग्ने भयो नि। फाल्दिउँ जस्तो रिस उठ्छ, के गर्नु? यसैले भए नि काम चलाउनु पर्यो। अब भिडियो कल गर्न त हराओ। एकचोटि यही मोबाइलबाट भए पनि विदेशमा भएको दाइलाई फोन गरेर मोबाइल पठाइदिनु भन्नु पर्यो। हेलो दाई। भन भाइ। तपाईँ विदेशबाट आउँदा अलि राम्रो मोबाइल सेट ल्याइदिनु पर्यो। अरू इलेक्ट्रोनिक सामान पनि ल्याउनु पर्ने छ। तपाईँ आएपछि बुटुलतिर गएर ल्याउला, हुन्न र? यत्रो समयसम्म गाउँमा बसेर पनि त्यति पनि थाहा छैन तिमीलाई? त्यही गुल्मीको चन्द्रकोट गाउँपालिका मजुवामा रहेको हरिदाईको आयुष मोबाइलमा जाऊ न। तिमीले किन्न खोजेको मोबाइल सेट र सबै इलेक्ट्रोनिकका सामानहरू मिलाएर दिन्छन्। किन जानु पर्यो बुटोल? ए हो र दाई, मलाई त थाहा नभएर हो नि। अब त्यसै गर्छु। उसो भए हजुर, तपाईहरूको सुविधालाई मध्यनजर गरी गुल्मी जिल्लाको चन्द्रकोट गाउँपालिका 8 मजुवा बजारमा रहेको आयुष मोबाइलका सेवाहरू आइफोन, स्यामसुङ, भिभो, ओप्पो, इन्फिनिक्स, रियलमी, एमआई, लाभा, वान प्लस लगायत ब्रान्डका नयाँ मोडलका मोबाइल सेटहरू सुपथ मूल्यमा पाइन्छ। विदेशबाट ल्याएका फोन अनलक गरिन्छ। यहाँ मोबाइलका चार्जर, ब्याट्री, इयरफोन कभर, पावर ब्याङ्क पनि पाइन्छ। घडी, रेडियो, मिक्सर, पंखा, चार्जर, बल्ब, नर्मल बल्ब, स्मार्ट वाच, एलईडी टिभी, फ्रिज, दारी फाल्ने मेसिन, राइस कुकर, बुफर, साउन्ड सिस्टम लगायत इलेक्ट्रोनिक सामानको साथमा ल्यापटप तथा कम्प्युटरका सबै प्रकारका सामान सुपथ मूल्यमा पाइन्छ। फोटोकपी तथा प्रिन्ट पनि गरिन्छ है। कतारमा 14 वर्षसम्म मोबाइलको काम गरी अनुभव सङ्घाल्नु भएका हरिप्रसाद अर्यालबाट सबै खाले इलेक्ट्रोनिक सामानको मर्मत गरिन्छ। इलेक्ट्रोनिक सामान किन्न र मर्मत गर्न सदैव सम्झनुहोस् मजुवा बजारमा रहेको
आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्सलाई घर एक सेवा अनेक। प्रोप्राइटर हरिप्रसाद अरियाल। फोन नम्बर 9866523949। तीज दशैं तिहारमा विशेष छुटको साथमा धमाधम बिक्री वितरण भइरहेको छ। मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाऊ। विश्रामपछि पुनः स्वागत छ। अब लागौं बाँकी समाचारतर्फ। नेपालमा पछिल्लो 24 घण्टामा 143 जनामा कोरोना संक्रमणको पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2333 जनाको आरटीपीसीआर र एन्टिजन विधिबाट परीक्षण गर्दा 143 जनामा कोरोना संक्रमणको पुष्टि भएको हो। मन्त्रालयका अनुसार 1980 जनाको आरटीपीसीआर विधिबाट परीक्षण गर्दा 141 जना र 353 जनाको एन्टिजन विधिबाट परीक्षण गर्दा 2 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको कुल संख्या 9,09,375 पुगेको छ। कोरोना भाइरसको संक्रमणबाट पछिल्लो 24 घण्टामा देशभर 563 जना निको भएर घर फर्किएका छन्। 24 घण्टामा थप 9 संक्रमितको मृत्यु भएको छ। मिथिला क्षेत्रमा हर्षोल्लासका साथ मनाइने छठ पर्वको तयारी सुरु गरिएको छ। विशेष गरी तराईका जिल्लाहरूमा मनाइने यो पर्व पछिल्लो समय काठमाडौँ उपत्यका र पहाडी क्षेत्रहरूमा समेत मनाउन थालिएको छ। यसै अवसर पारेर गौरीघाटमा छठी माताको पूजाको लागि छठ घाट निर्माणको काम भइरहेको छ। छठ पूजा समिति कार्यालयको स्थापना गरेर त्यसको निर्माण कार्यलाई तीव्रता दिएको हो। काठमाडौँको रानी पोखरी र कमल पोखरीमा भने छठ पर्व नमनाइने भएको छ। निर्माण कार्यले पूर्णता नपाएकाले कमल पोखरीमा छठ पर्व यस वर्ष मनाइने छैन। तर गहना पोखरी, नाग पोखरी, बागमती नदी किनारामा भने छठी माताको पूजा गर्न सरसफाई गर्न थालिएको छ। त्यसै गरी पहाडी जिल्लाहरूमा कतिपय नदी किनारा र पोखरीहरूमा पनि यो पर्व मनाउने गरी तयारी थालिएको छ। 4 दिनसम्म विशेष रूपमा मनाइने यो पर्वको पहिलो दिन नहाए खाए विधिबाट सुरु हुन्छ। व्रतालुहरूले पर्व सुरु हुन 1 दिन अघि नै उसिनिएका धानको चामल, कोदो, माछा मासु, मसुरो सहितका धार्मिक अनुष्ठानको लागि अशुद्ध मानेका खाद्य वस्तुहरू नखाने चलन छ। यो विधिलाई अरवा अरवाइन भनिन्छ। आइतबार अरवा अरवाइन गरेका व्रतालुहरूले भोलि अर्थात् चौथी तिथिमा नहाई खाए र पञ्चमी तिथिका दिन राति 1 शाक मात्र अलिनो खानेकुरा खाएर खरना विधि सम्पन्न गर्दछन्। पर्वको मुख्य दिन षष्ठी तिथिमा निराहार व्रत बसेर साँझपख पवित्र जलाशयमा गई अस्ताउँदो सूर्यलाई अर्घ्य दिइन्छ। सप्तमीको दिन बिहान उदाउँदो सूर्यलाई अर्घ्य दिएपछि यो पर्व समापन गरिने परम्परा रहेको छ। हामी समाचारको अन्त्यमा छौं, तर बिदा हुनु पूर्व मुख्य खबरका शीर्षकहरू पुनः एकपटक। इस्मा गाउँपालिकामा घण्टे कर्मचारीको रजाई भएको रहस्य खुल्यो। राजा र रैतीको जस्तो व्यवहार गरेको गुनासो। नेपाल बार एसोसिएसनद्वारा दोस्रो चरणको आन्दोलनका कार्यक्रम सार्वजनिक। सोमबारदेखि न्यायाधीश विरुद्ध आन्दोलन चर्काउने। नेपालमा थप 143 जनामा कोरोना संक्रमण पुष्टि, थप 9 संक्रमितको मृत्यु। र छठ पर्वको तयारी सुरु। काठमाडौँको कमल पोखरीमा यस वर्ष छठ पर्व नमनाइने। हवस् त अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। नमस्ते।